Continue. विचार गरेँ बाबु है त्यति राजामा समितिमा मैले पुरै सफाको ड्राइभर पनि हुँ ड्युटी यहाँ रहेछु भन्न अन्त गनाखा सेरो ड्राइभरले ड्युटी यहाँ रहेछु भन्न हुन्छ छोट गरेँ यहाँ भलम है खान्न भनेर प्रत्येक विश्वकर्मा पूजा दिनमा मैले पुरै सर खान्छु चाउको छानाको छोराको भाइको घर हो यदि 400 खान्छ बाबु भनेर जानु कुन गरेको म बेग्न थाल्छु दाइ भन्यो भरे हामी जाऊ चाउँदै हुँदै हिँड्दै आएको गाडी यहाँ चढेपछि भाडा ल्याउँछ नि छैन भन्दा गलत त्यहाँ उचाल मलाई 50,000 रुपियाँ गाडी भाडाको समस्या गरेर बाबु एउटा बाबु सर जानसम्म पैसामा आएको भने सोध्नुहुन्छ अनि कान्छु मात्रै छाती हात राख्छु गाडी भाडा दिएँ बुढो मान्छे नलिए पल्टी हुन्छ भयो नि घर त पुग्नै पऱ्यो कहाँ घर घर हेर्छ सफर जिरो भन्दा कता त्यो त मैले ठाउँ त चिन्दिनँ क्या यो त माथि के सफर छ हुन्छ सिम्पानीभन्दा पऱ्यो होइन सिम्पानीभन्दा माथि अगाडि थापा आयो स्टोर छ नि जिरो छ नि जिरो छ कि के छ माथिको जिरो क्या जिरो होइन मिलनचोक ए मिलनचोक त्योभन्दा अगाडि अलिकति यतापट्टि अलि नजिकै नै यतै अगाडि कि पर यता मिलनचोकभन्दा यता भनेपछि तपाईँ हरचोकबाट गाडी चढ्नुहुन्छ आउँछ गाडी ड्राइभर बाबु है हरचोकबाट त्यो गाडी चढ्नुहुन्छ बुर्किङबाट आउँछ त्यो गाडीमा जानलाई भाडा ल्याउँछ छैन भन्दा बिचमा लगेर एमबी अथवा कुनै खोला छेउमा झार्दलान् मा यसो भाडा दिनु पऱ्यो त्यो इन्जिनले पनि भाडा छैन भन्दा नराम्रो मुखले नआउने भने नराम्रो प्रप्लान तपाईँ हिँडेर आउनुभएको अहिले चौथे हिँड्दै आएको बाबु चौथे अनि कहाँ रे यहाँ अमरसिंहभन्दा अझै अगाडि अझै खेत भन्दा अझै उता उहाँ हिँड्दै हिँड्दै आएको तर मैले बाबु गाडी भाडा नभएर किन जानुभएको थियो र त्यहाँ भाइ क्षमा छ भने आखिरी भाइ नै हो मेरो क्षमाको भनेको साङ्माको छोरो भाइ नै हो बाबाको दिदी आमाको आमाको बहिनी दुई 400 रुपियाँ खाँचो पऱ्यो बाबु भनेर गएको फोन हाल्यो उहाँ पुगेर म बेगनाथ ताल छु भन्यो अनि पुरै मिलेन घर त आउनु पऱ्यो म कहाँ फर्केर आएको एउटा भाउ सर मान्छे पनि दुःख कुरो भनेको मैले चिनजानी भएर राखन दिएर ल्याउनुहोस् भन्न खोजेको नि हेर्नु मैले घर त पुग्नु पऱ्यो नि म घरमा को हुनुहुन्छ त घरमा अहिले बाबु मेरो परिवार मम्मी काठमाडौँ गयो बुहारी माइत गयो छोराले गाडी चलाउँछ टिप्पर लिएर भिताल गयो अहिले एक्लै छु म छोराले टिप्पर चलाउनुहुन्छ टिप्पर चलाउँछ कहाँको
रत्न चोकको के सर के अरे कुन कम्पनी हो कि नि नाम चाहिँ थाहा भएन होइन त कम्पनीको नाम थाहा भएन मेरो छोरा नाम सन्तोष लामिछाङ छेत्री हो कम्पनीको नाम मैले त्यति नोट गरेँ होइन छोरा ठुलै हुनुहुन्छ ठुलै ज्याङमा ड्राइभरै भएपछि त ठुलै भयो भन्नाले एज ठुलो उमेर ठुलो म भाउ भनेको अरे भयो अनि छोरा 27 वर्षको भयो 27 वर्ष भनेको त्यो मेरो यस्तो हुँदो रहेछ छोरै रहेछ बाबु है मान्य गर तपाईँले के चलाउनुहुन्थ्यो अरे मैले बेनी बागलुङ गाडी 15 वर्ष चलाएको छ र म नहिँडेको बाटै छैन 15 वर्ष बेनी बागलुङ गाडी बेनी बागलुङ 15 वर्ष चलाएँ काठमाडौँ नागरभित्र नेपालगञ्ज विकासनगर जहाँ पनि गाडी लिएको मैले चलाएको बस चलाउनुहुन्थ्यो बस चलाउँथ्यो जाने अब हरिशोकबाट चल्छु नाइटको गाडी नाइट आउँछ क्या बुद्धिगाङ जाने 8:30-9 बजीतिर आइपुग्छ यहाँको गाडी छुटिसकेर यहाँको सिद्धि हो कति बजे 6 बजी छुट 6 बजी छुट्छ 6 बजीसम्म टाइम हो अनि तल किन गाडीको पनि तल किन जानुभएको थियो अनि त्यही पनि भाइसँग पैसा 2-4 पैसा नभए त हुन्न 2-4 पैसा भाइसँग माग्छु भनेर भन्छु भाइ भेटिएले क्या 2-4 पैसा माग्नलाई उहाँ पुग्नुभयो भाइ अरू बसौँ के भनौँ त नि भाइसँग बाबु भन्न त पऱ्यो अचल गर्नुभएको छैन काम यस्तो भयो बाबु है गफै हो है भन्नुहोस् न स्टिल पोहोर मलाई टाइफोइड भयो पोहोर भनेको पहिलाको वर्ष हजुर अगाडि अघिल्लो वर्ष टाइफोइड भयो गाडीमा चढ्दा स्टिलमा चढ्दा नि घुमाउने झर्दा नि घुमाउने मलाई कमजोरी भयो त्यो कमजोरी टाइफोइडको कमजोरी हजुर अनि मैले साहुलाई सिधै सल्लाह गरेँ बाबु भोलिबाट म गाडी चलाउन्न तिमीले कति लाख हालेर गाडी किनेका छौ सेको चाहिँ प्यासेन्जर बोक्छु म बुढो मात्र नानी पल्टेर मर त मतलबै हुनुहुन्थ्यो अर्को भविष्यमाथि म खेल भएर गर्दिनँ बाबु गाडी चलाउन सकिनँ सन्चो भए आउँछु भनेर सल्लाहले निक्लेको किन गाडी खेलबाट गर्नु भएन नि मैले त्यसपछि सन्चो भएन तपाईँलाई अनि पिच सन्चो भयो अनि अहिले पनि साउ एक्लो हुन्छ आउनु नि दाइ तपाईँले गाडी चलाउँदा यति गाडी यहाँ खर्च आउँदैन थियो अहिले गाडी यहाँ बनाउँदा दिगदार भएँ आउनु नि दाइ भन्ने साउले अनि मेरो सोचाइ एउटा मात्रै सँगसँगै सचिव पनि हो यात्रा सबै मात्रै ठाउँको मान्छे हो उसको नि परिवार हुन्छ हुन्छ आउँछु भने मधुरको पेट्रोल लाग्दैन हामी मेरो सिद्धान्त म जान्ने त्यो त ऊ निक्लिनु सक्छु नि जानु परिवार सकेर नि म सक्दिनँ अब आउँदिनँ अरू गाडी तिम्रो ड्राइभरले चाहिँ अरूतिर जानु भएन तिम्रो ड्राइभरले म चलाउँदिनँ दाइ भन अथवा छुट्टी मागेको छ भने म सिधै भोलिपल्टै आउँछु तपाईँले बोलाएर म आउनेवाला छैन मधुरको पेट्रोल लातल नहाल्नुहोस् भन्ने मेरो सोचाइ अहिले त ऊ छ नि त ऊ छ नि त चलाउँछ म जाने बित्तिकै त ऊ निक्लिन्छ निक्लेपछि उसको परिवार जाने भएकै हुन्न नि बिचरा त्यही त 500 जना साउ बनायो हुम्ला बाबु 500 जना चेला चपेटा बनायो स्वतन्त्र तरिकाले 60 को हुनुभयो 57 भयो बाबु स्वतन्त्र तरिकाले त्यो काम गरेको अनि म गरेँ म खाना पाएन जारी पाएन गाडी पाएन ले त भन्यो भने जसले पनि चाबी उतिखेर दिन्छ मलाई तर त्यसको भयो परिवारको पनि सोच गरिदिउँ सोच्नु पऱ्यो नि मैले नयाँ कसैले बोलाउनु भएन अब हुन्छ नि अचल त 2 जना राख्ने चलन छ नाइटमा नाइटमा त नि त्यो त 2 जना राख्ने चलन छ नाइटमा तपाईँ नाइटमा अहिले अहिले आएर लागु भएको यो काठमाडौँमा सिङ्गल ड्राइभरै छ नेपालको अन्त त्यो गरेर भित्र यता 2 केटा आइहाल्छ छोटो बाटोमा काठमाडौँमै एउटै छ क्या ट्राफिक कारणले सरकारले त्यो गरिदिए 41 साल ल्याउँदै गाडी चलाउनु लागेको छ र मैले 41 साल ल्याउँछु अहिले क्षेत्र पोखरामै पोखरामै म नहिँडेको बाटै छैन त्यसो तपाईँको घर चाहिँ हेम्जा भयो अहिले पछि बाबु 60 सालको जग्गा जमिन लिएदेखि पछि घरको नै फेरि जन्म तपाईँ लाचेको हो मैले नेपाल छोडेर बाबु मैले इन्डिया पनि खुट्टो बोर्डर पनि टेकिनँ जापान अमेरिका जो जहाँ गए पनि आखिर गरेको केही होइन मरेर कसैले लगेको देख्दिनँ मेरो छोरो एउटा छोरी दुईवटा टुल्सरलाई काठमाडौँ ल्याएर दिएँ सेन्सरलाई सिसुवा ल्याएर दिएँ छोरालाई लामो चोरा ल्याएर दिएँ हामी जहाँ घर बनाइदिएँ एउटा भनेरै छ अब म कान्छु नच्छु बाबु मलाई खाना भोक लाग्यो भने खाना बिना मलाई नरोक्दै है भन्छु कि मिठो बोल्ने शब्द मात्रै चल्छ एकदम छोरालाई थाहा छैन त तपाईँ यस्तरी हिँड्नुभएको भनेर छोरो गाडी लिएर गर्छ
त्यही त नि यसो हुन्छ नि 150 भनेको बाबाको खल्टीमा छ कि छैन भन्नु होइन धितालको अब उता धिताल त टिपर चलाउँछ उता धिताल कोर्सेटमा गएर रहेछ बुहारी माइज गएर रहेछ नि बुढी काट्नु भयो बेलुका खानु पर्दैन पकाउन झ्याउला च्याउचाउ मैले खाएँ छोरा बुहारीले बुहारी माइत बुहारी माइत कोही पनि नहुन्छ घर परिवार छाउचाउ मैले खाएँ अनि बिहान उठेपछि चाहिँ अनि भाइ घर जान्छु कि दुई चार सय माग्छु भनेर हिँड्नै चाउथे नै पुगेको बिहान हिँडेरै पुगेको चाउथे भित्री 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 सर्टकट बाटो गएको चाउथे पुग्नुभयो हिँडेर यहाँबाट अफिसतिर टेलिकमतिर फुलबारीतिर छिर्दै गएँ हिँडेर चौथे पुग्नुभयो हेम्जाबाट अनि त्यहाँबाट भाइलाई चाहिँ कति समय लाग्यो त ट्याम त हेरिनँ दुई घन्टा तिन घन्टा ट्याम कति लाग्यो हेर्दै हेरिनँ हजुर अनि त्यहाँबाट घर गएको बुहारीलाई बाबु खोइ भाइ भनेको बेग्ने तल जानु छ भनिन् बुहारीले हजुर बुहारी भाइ बुहारी नै आफ्नै बुहारी त हो भनिन् भनेपछि मिस भइरहेछ पछि रहेछौँ दाजु म बाहिर निस्किसकेर खाना खानुभयो खानु भएन नखा भए पकाएर खानुहोस् नभए चिया पकाएर खानुहोस् भने आफै घर पकाएर खा होइन म त खाएर आएको नानी भने के नखाएर गरिरहन्थ्यो नि त्यहाँ खाएर आए नानी भने अब बुहारीलाई बाबु नानी पैसा छैन भन्ने मेरो सोचाइ नै होइन जहाँ खाने पैसा माग्न आयो कि भाइले दिएछ देखाएन कि छ कि छैन त्यो पहिल्यै सोध्नु पऱ्यो मैले अहिले बिहानसम्म हेरि नहुने हजार सालभन्दा ठुलो नहुने मेरो सिद्धान्त कति कमाएँ कसरी घुमाइयो कसरी के गरियो कुन लाग्थ्यो नि यो त छुट्टै कुराहरू हुन् क्या अहिले पनि दुःख दुःखैको समस्या देखाउने हो ठुलो बनाएर हिँड्ने होइन भन्ने मेरो सोचाइ राम्रो सोचाइ अनि हेमजामै बसेर 41 सालदेखि गाडी चलाउनु भयो 41 सालबाट 41 साउन 17 गतेबाट गाडी चलाउनु सुरु गरेको लाग्यो है मिति पनि थाहा छ जम्मै लाइसेन्स नै मिति नै छ के अरे नि गाडी चलाएँ हेम्जामै बसेर त्यसो हेम्जा घर हुँदै चलाउनु भयो होइन बाबु मैले यहाँ बसिदिएको यहाँ बस्छ भाडामा दिन्थ्यो र होइन भाडाको कहाँ बसेको म एबी केयरको अनि खिड्की पुल पनि बस्यो बाबु खिड्केको पुलमा त्यहाँ बसेँ यतापट्टि भोगसागर सरको हुनुहुन्न बिचरा है गफमा आयो नाम अहिले हुनुहुन्न बित्नु भयो उहाँको घर पनि बसेँ 60 सालमा घरै पुगेको थिएँ अनि मैले 68 सालमा बल्ल घर बनाएर हुन्छ सरेँ 68 भनेको 68 पछि सरेको यतै रैथाने रूपमा हुन्छ जस यहीँको हुनुहुन्छ नबसेको ठाउँ पनि छैन नडुलेको ठाउँ पनि छैन छैन बाबु नहिनेको बाटो छैन गल्ती गर्दिनँ मेरो सिद्धान्त बाबु है हजुर मेरो बाबुलाई दीपावलीको शुभकामना गल्ती नगर्नुहोस् तपाईँ यतापट्टि पलट्ट हान्नु अर्कोचोटि मैले यतामा हान्नुहोस् त बाबु भन्यो भने अर्कोचोटि हातै हुँदैन त्यो पनि कोस हुनेर चाहिँ बल खोल्यो अन्त फेरि के हुन्छ नि हुन्छ भाइ हो मेरो सोचाइ सिद्धान्त एकदमै राम्रो होइन र एकदमै हो बल्ल बल्ल टेम्परेचर बढाइ हुन्छ के सोचाइ हुन्छ के मोडमा मान्छे हुन्छ त्यो बिचमा म बोल्यो भने टेन्सन हुन्छ जाबुर नचिन्ने मान्छे छैन बाबु है हिँड्दा हिँड्दै अलिक पाइन्छ के भयो बाटोमा पछाडि के भने देब्रेखुट्टा यो कस्टमलाई गर्मीमा दुखेको महसुसै नहुने गर्मीमा नदुख जाडोमा चिसोले दुख्दो रहेछ ए चिसो च्याएको छ क्या अहिले प्लास्टर केही गर्नु परेको थियो केही नै गरिने माथि के भित्रपट्टिको त तातोले हटिकेर भयो रहेछ औषधीले ठिक भयो गर्मीमा दुख्दै दुख्दैन जाडोमा दुख्दो रहेछ जाडोमा मात्र जाडोमा दुख्ने अलिकति हिँडाइ गरी दुख्दो रहेछ अहिले दुखेछ अहिले खोच्याएर हिँड्दै थियो बिहान पनि हिँड्दै थियो अहिले पनि हिँड्दै आएको हिँडाइ बढी गरेर दुखेको छ मलाई अहिले मेरो यति पैसा खाँचो भयो भने त स्टेन्डको त छन्केर नि धेरै त्यो समय पनि चाहियो क्या तर त्यो समय यो चाहिँ होइन अहिलेको यो
नायक पनि होइन क्या यसले पैसा माग्नु आयो कतै जाँदा पनि पैसा माग्नु आयो भने मुखले नभने आत्माले सोचिसकेको हुन्छ तर अलिअलि मुख पनि गर्न खान्छ होइन बाबु त्यहाँ एउटा चेलोकेटो भेटियो खिड्की पुलमा है खिड्की पुलमा चिया खाना रहेछ मलाई देखाएको छ उसैले बोलायो गुरुबा कता गएर आउनुभएको भन्यो बाबु चाउथे गएर आएको थिएँ म भन्यो आउनुहोस् खाजा खानुहोस् भन्यो गुरुबा रौसी खानु तपाईँले सिकाउनु गाडी पनि तपाईँले सिकाउनु भयो एक दिन रौसी खानुहोस् भन्यो माग्यो खानी बानी हो म ढाँडिदिनु छ है बाबु घर जाने गाडी भाडा भएन रौसी नमाग्दै बरु पहिले तँसँग पैसा माग्यो भए राम्रो हुन्थ्यो भने पैसा छैन भोलि आ तिर्छु भनेर खाल्खाल नाकुन् भा भन्यो उसले पनि यथार्थै भन्यो दुई दिन भयो गाडी बसेको रिटर्न दुई दिन भयो अहिले छैन भा पर्सि आउनुहोस् 500 लिएर जानुहोस् पर्सि अहिले पैसा पनि छैन भा भन्यो मैले रौसी खानुभन्दा खानु बाबु यो रौसी खानुभन्दा मलाई 50 रुपियाँ तल दिए भए म घर पुग्थेँ 50 रुपियाँ रौसी नि खाइस खाइस 50 रुपियाँ ल्याउँ त बाबु भनेको बाबा गाडी दुई दिन भयो बसेको भत्ता छैन म साबुनलाई भोलि आएर तिर्छु भनेर खानु लगाएको हजुर एक गिलास रौसी खानु भएको खानु पैसा त छैन बा भन्थ्यो भयो यति एक गिलास भयो पुगेँ बाबु म हिँडेर जान्छु भनेर फेरि हिँडेँ उठेँ फिर्केबाट त्यसलाई देखियो मलाई देखाएको छ क्या मैले त याद गरेको थिइनँ त्यस्तो हुँदोरहेछ क्या बाबु खालि खालि आफैले सिकाएको चेलोकेटो पैसा भयो कि 50 मात्रै माग्थ्यो र यता भत्ता खाएर 500 लिएको भनिहाल्थ्यो हेरौँ दुई दिन भयो बा बसेको गाडी बसेको भने गाडी बसेपछि काँडा पैसा हुन्छ र चलेको पैसा हुने हो त्यो पनि हो दिनदिनै कमाएर खानेहरूलाई बहिनी कमाएर खाने मान्छेलाई त चाहिँ गाह्रो हुन्छ नि गाह्रो हुन्छ यो गाडी लाइनको बाबु फेरि पेसा कस्तो हुँदा दिनभरि कमाउने रातभर रमाउने पेसा भइदियो क्या ल काम काम गरेर हिँड्दाखेरि पैसा भइहाल्यो नहुँदा खर्ची नै भयो यो पेसामा लगाएको मान्छे अर्को कामै गर्दैन फेरि अर्को कामै गर्दैन आज मेरो गाडी गएछ यति पैसा ल्याउँछ न साउ बसिया हुन्छ आज म गाडी यहाँ जान्छु यति भत्ता लाउँछु भनेर इच्छा बसिया हुन्छ दैनिक आम्दानी हुने पेसो हो यो बुझिहाल्छु भाइ भाइ मैले कति भयो साथीभाइले के भन्छ भने गाडी दिनु गाडी हेरिदिनु भन्छ नि बाबु गाडी यहाँ हातमा हाल न स्टाफको इज्जत भयो न साउको इज्जत भयो न कमाइ भयो कम्पिटिसन मार्केट भयो गाडीमा अगाडि नबाट भनेर मैले त्यो गाडी दिने दिने क्या सल्लाह लिनुलाई अलि इज्जत छैन नि इज्जत छ इज्जत त होला तर कमाइ छैन कमाइ छैन कम्पिटिसन नराम्रो तरिकाले डिसिप्लिनले हेरेको हुन्छ क्या मान्छेले त्यो पनि हो आफूले त्यो मेन्टेन गर्न सकिँदैन त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न सकिँदैन यति लाग्छ छ बाबु है बोली स्टाफहरूको गतिलो कुनै स्टाफ पनि छैन छँदै छैन त्यो बोलीले आफै गिरिहाल्यो आफै गिरिहाल्यो क्या हामी मिठो बोलिदिए त मिठो छ नि भोलि यही गाडी यहाँ जान्छु म कति मिठो बोल्यो भनेर त त्यो हिन्जरले पनि त्यही गाडी खोज्छ के अरे खोज्छ मिठो बोली छँदै छैन अब हिँडा भैया दुःख किन पाउनु जानु छोराले गाडी हाल्दा 6:30 बजेबाट गाडी नै हुन्न क्या बुद्धिमानको गाडी आउँछ त्यही गाडी नै जान्छ गाह्रो नमाने सरा सरेर गफरौँला भोलि तिरौँला 50 रुपियाँले 50,000 निकाल्न पढोस् सोचाइ सिद्धान्त कतिले 100 रुपियाँ ल्याउनु 100 रुपियाँ नै हो भोलि मेरो छोरा जति गफरियो नि हिँड्नु पाँच तरिकाले भाउलाई तिर्न आउँछु म पैसा भनेको त्यसै हुन्न बाबु है बाबु छोरा हिजो लिएको पैसा लाउनुहोस् भनेर आउँछु अनि फेरि अर्को दिन फेरि दुःख पऱ्यो भने हजुर बाबु फेरि दुःख पऱ्यो भने लिनलिन वर्दर हुनुपर्छ छोरा त्यसो भयो भने संसार गुज्रिन्छ अहिले दिनुभयो तपाईँले अनि त्यसै म नफर्किने नबोल्ने ए बाँदा कहाँ बन्दुक पड्का आफ्नो व्यवहार भयो भने
आर्को दिन तपाईँले मलाई मुहमा पानी पनि दिनु, मोरमा पनि पानी दिनुहुन्न, पैसाले हुन्छ त्यही बाबु अब पुग्दैन भोलि तिर्न आउनु तिर्नु पर्दैन तिर्छु बाबु कसम पैसा त्यसै आउँदैन छोरा पैसा आउँदैन त्यसै आउँदैन छोराले पनि मिहिनेत गरेर कमाएको पैसा हो यो तिर्नु पर्दैन नभन्नुहोस् जसरी जहाँबाट चाहिँ घर आयो त्यसरी नि त्यहाँ बाबु हिजोको पैसा लाउनुहोस् भन्न आउँछ कहिले पनि यस्तो दुःख मलाई परेन अर्कालाई पनि पर्ला तिर्न पर्दैन नि व्यवहार नगर्नुहोस् अहिले लानुहोस् खाँचो तार्नुहोस् भोलि आइदिनु छ नि black and white.